गरौँ। सेभ द फ्रग्स। तपाईँलाई के लाग्छ यो सामुदायिक वनले चाहिँ कसरी यो भ्यागुताहरू जोगाउन चाहिँ हेल्प गर्न सक्छ? यस्तो सामुदायिक वनले भ्यागुता जोगाउने भ्यागुता तपाईँहरूले भ्यागुतालाई खासै त्यसलाई भ्यागुता जोगाउने भनेको त्यसको वासस्थान रोग हुनु भएन। पहिलो कुरो पानी भएको ठाउँ, अलिकति सिमसार अलि चिसो ठाउँ, भ्यागुताहरू त्यससँग बस्न मन पराउँछ नि त। र सिमसार क्षेत्रलाई संरक्षण गर्नु पऱ्यो। अर्को जङ्गलमा डढन लाग्ने कुरो भन्दा जङ्गलमा डढन लाग्दाखेरि किराहरू मर्छ, किराहरूमा त्यसको आरा सिक्यो। यदि आरा खान पाएन भने त हामी पनि मर्छौँ। हाम्रो आरा सिक्यो भने त हामी पनि पर्दैन पृथ्वीबाट। भनेपछि पानी र उसको आरा, यदि जङ्गलमा डढन लाग्यो भने किरा फटेर मर्छ, किरा फटेर नै उसको मुख्य आरा हो। र यदि आरा सिक्यो भने ऊ पनि नासिएर जान्छ।